नमस्कार। गाउँले दर्पण अनलाइनको यो विशेष कुराकानी अर्थात् आज हामी भूकम्पमा केन्द्रित रहेर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ कि नेपालको इतिहासमा यस्तो कालखण्ड रह्यो कि चारवटा इतिहास साँची रहे। 2072 साल वैशाख 12 गतेको नेपालको विनाशकारी भूकम्प भनेर भनिएको छ। यो भूकम्प र यससँग सम्बन्धित रहेर अहिलेसम्मको अवस्थाका बारेमा हामी जानकारी दिने कोसिस गरिरहेका छौँ र छलफल गर्ने कोसिसमा छौँ। हुन त यद्यपि 2045 साल भदौ 5 गते पनि भूकम्प आएको थियो, त्यस्तै गरी 1990 साल माघको 2 गते पनि भूकम्प आएको थियो र विक्रमसम्म 1890 साल भदौ 12 गते पनि भूकम्प थियो। नेपालको इतिहासमा लिपिबद्ध भएका भूकम्पहरू यिनै थिए मैले जाने अनुसार। यद्यपि यसको बारेमा थप जानकारी दिनुहुनेछ हामीसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यालयका सहप्रवक्ता अर्थात् सूचना अधिकारी मनोहर घिमिरेजी पनि हुन्छ। त्यस्तै गरी हामीसँग नेत्रनारायण भण्डारी जो भूगर्भ शास्त्रका विद्यार्थी हुनुहुन्छ भने इन्जिनियर छवि ढकाल पनि हामीसँग सँगै हुनुहुन्छ। हामी सँगै रहेर हामी भूकम्पका बारेमा केन्द्रित रहेर छलफल गर्ने कोसिस गरिरहेका छौँ। अर्थात् 2072 साल वैशाख 12 गतेलाई स्मरण गर्दै त्यसपछि अहिलेसम्म के भइरहेका छन्, के गर्नु पर्थ्यो र अब के गर्दा राम्रो होला, यी र यस्तै विषयवस्तुमा छलफल गर्ने कोसिस गरिरहेका छौँ। हामीसँग यतिखेर प्रत्यक्ष रूपमा हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यालयका सहप्रवक्ता अर्थात् सूचना अधिकारी मनोहर घिमिरेजी। मनोहर सर, यहाँ सबैलाई नमस्कार र धन्यवाद पनि। त्यस्तै गरी हामीसँग अहिले प्रत्यक्ष रूपमा हुनुहुन्छ नेत्रनारायण भण्डारी भूगर्भ शास्त्रका विद्यार्थी हुन्छ नेत्रजी। त्यस्तै गरी इन्जिनियर छवि ढकाल पनि हुनुहुन्छ। छविजी नमस्कार। म सबैलाई एकमुष्ट रूपमा धन्यवाद र स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु। सर्वप्रथम म काठमाडौँतर्फ जान चाहन्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यालयले अहिलेसम्म यो 2072 साल वैशाख 12 गतेपछि हालसम्म गरिरहेका विवरण र वस्तु अवस्थाको बारेमा जानकारी गराइदिनका लागि म सहप्रवक्ता मनोहर घिमिरेजीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद यो अवसर दिनुभयो। यहाँले भने जस्तै नेपाल भूकम्पीय जोखिमको दृष्टिकोणले अत्यन्त जोखिममा रहेको मुलुक हो र हामीले विभिन्न अध्ययन अनुसन्धानबाट थाहा पाइरहेका छौँ कि नेपाल जोखिमको दृष्टिकोणले 11औं स्थानमा पर्छ भनेर। त्यही अनुसार नेपालमा विभिन्न समयमा कालखण्डमा भूकम्पहरू गइरहेका छन्, जुन अघि पनि यहाँले पृष्ठभूमिमा चर्चा गर्नुभयो। त्यही सन्दर्भमा ठुलो भूकम्प भनेको विक्रम सम्वत 1990 मा गयो। तत्पश्चात नेपालले भोगेको सबैभन्दा ठुलो विपद भनेको 2072 वैशाख 12 को भूकम्प थियो, जसबाट हामी धेरै नेपालीहरू प्रभावित भयौँ, आफैले प्रत्यक्ष अनुभव गर्यौँ र वास्तवमा यो पुस्ताले अनुभव गरेको सबैभन्दा ठुलो विपद चाहिँ 2072 वैशाख 12 को भूकम्प थियो। त्यो भूकम्पबाट करिब 9000 जनाले ज्यान गुमाउनु पर्यो, 23000 घाइते हुनुभयो र नेपालका त्यतिखेरका 31 र अहिलेका 32 जिल्ला चाहिँ त्यसबाट मुख्य रूपमा प्रभावित भएको कुरा हामी सबैलाई विदितै छ। मैले अघि पनि भने यो हरेक दृष्टिकोणले एउटा ठुलो विपद थियो र त्यसले हाम्रो त्यतिखेरको राष्ट्रिय योजना आयोगले एउटा अध्ययन गर्यो 1 महिनाको अन्तरालमा, एउटा पिडिएनए भनेर जसलाई हामी भन्ने गर्छौँ। त्यसबाट 7 खरब 6 अरब बराबरको क्षति भएको भनेर त्यतिखेर एउटा अनुमान गरिएको थियो, जुन नेपालको लागि निकै नै ठुलो थियो र त्यसले थुप्रै व्यक्तिहरूलाई एउटा गरिबीमा धकेलेको भनेर पनि निष्कर्ष निकालेको थियो। र त्यो सँगसँगै व्यक्तिगत रूपमा व्यक्तिहरू त्यत्रो ठुलो सङ्ख्यामा मृत्यु हुँदै गर्दा भौतिक हिसाबले पनि ठुलो क्षति भयो। हाम्रो झन्डै 10 लाख व्यक्तिहरू चाहिँ 32 जिल्लामा प्रत्यक्ष प्रभावित भएर उहाँहरू घरबारविहीन हुनुभयो, उहाँहरूका घरहरू बस्न नमिल्ने भए, थुप्रै विद्यालयहरू भग्नावशेषमा परिणत भए, त्यस्तै हाम्रा सांस्कृतिक सम्पदाहरू, अन्य स्वास्थ्य संस्थाका भवनहरू लगायत थुप्रै संरचनाहरूमा क्षति पुग्यो। त्यो क्षति पुगिसकेपछि हाम्रो त्यतिखेरको सरकार, विभिन्न राजनीतिक दल र सबै यो क्षेत्रमा काम गर्ने समुदायले एउटा के निष्कर्ष निकाल्यो भने अब नियमित प्रक्रियाबाट यो पुनर्निर्माणको काम गर्न सकिँदैन, सम्भव छैन। त्यसकारण छिटो पुनर्निर्माण गरेर नेपाललाई एउटा पूर्ववत अवस्थामा, अझ त्योभन्दा पनि राम्रो अवस्थामा फर्काउनु पर्छ भन्ने लागिसकेपछि संसदले एउटा ऐन पास गर्यो। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन जारी भयो 2072 को पौषमा र प्राधिकरण स्थापना भयो 2072 पौष 10 मा। त्यस पश्चात प्राधिकरणले चाहिँ यो पुनर्निर्माण सम्बन्धी कामहरू गरिरहेको छ र यही सन्दर्भमा अहिले हामीले 32 जिल्लालाई आफ्नो मुख्य केन्द्रबिन्दु मानेर कामहरू गरिरहेका छौँ र हामीले सबैभन्दा प्राथमिकता दिएर काम गरिरहेको भनेको निजी आवास पुनर्निर्माण हो, अर्थात् व्यक्तिका
घरहरू सुरक्षित बन्नुपर्छ भन्ने मान्यतामा काम गरिरहेका छौँ। सँगसँगै विद्यालय भवनहरूको पुनर्निर्माण गरिरहेका छौँ। सरकारी भवन, स्वास्थ्य संस्थाका भवनहरूको पुनर्निर्माण गरिरहेका छौँ। त्यो सँगसँगै अन्य भौतिक पूर्वाधारहरूको पुनर्निर्माण गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण पाटो भनेको त्यो 2072 को भूकम्पले हामी नेपालीहरूको एउटा परिचय दिइरहेको जुन थियो यो सांस्कृतिक सम्पदाहरू, विभिन्न मठ मन्दिरहरू, गुम्बाहरू हैन, यी सबैमा क्षति पुग्यो र त्यसको पनि पुनर्निर्माणको काम चाहिँ अगाडि बढाइरहेको अवस्था छ। हुन्छ, यहाँसँग म फेरि आउने छु। म यतिखेर फेरि म जान चाहन्छु भूगर्भ शास्त्रका विद्यार्थी नेत्रजी हुनुहुन्छ। नेत्रजी, तपाईँले अध्ययन गरे अनुसार नेपालको जुन अहिले अवस्था छ, भूकम्प गइरहेको छ, अहिले पनि भूकम्प जाने क्रम निरन्तर छ, 3 स्केल रेक्टरसनको भूकम्प गइरहेको छ। तपाईँको अध्ययनले के भन्छ नेपालमा भूकम्पको जोखिम, भूकम्पले पार्ने प्रभाव, अहिलेसम्म बाल बालिका महिलालाई पारेको प्रभावको बारेमा तपाईँ के भन्नुहुन्छ? नेपाल भौगोलिक हिसाबले भूकम्पीय उच्च जोखिममा रहेको देश हो। सरले अघि पनि भनिसक्नुभयो, नेपाल 11औं जोखिममा छ भूकम्पको हिसाबले भनेर। त्यस्तै गरी हाम्रो राजधानी काठमाडौँ संसारकै सबैभन्दा उच्च जोखिममा रहेको सहरमा पनि पर्छ। नेपालमा भूकम्पको जोखिम कस्तो छ भने संसारमा हुने विभिन्न भूकम्पका प्रकृति अनुसार 90% भूकम्पहरू हाम्रो नेपालको जस्तो भौगोलिक धरातलमा जाने गरेका छन्। जहाँ चाहिँ पहाडहरू सङ्कुचन भएका हुन्छन्, त्यहाँ शक्ति सञ्चय भएर त्यो शक्ति चाहिँ जमिनबाट बाहिर आउने क्रममा चाहिँ प्राकम्पन अथवा कम्पन भनौँ, कम्पन भएर त्यसलाई भूकम्पको रूपमा हामीले लिइन्छ। त्यस्तै गरी हाम्रो नेपालमा जोखिमको हामी सरले अहिले भन्नुभयो 1990 को, त्योभन्दा पहिला पनि थुप्रै चाहिँ अब लिखित दस्तावेजहरू नभएका भूकम्पहरू आएका पनि चाहिँ इतिहासमा कहीँ पढ्न लेख्न पाइन्छ। 2000 हाम्रो 72 सालमा पनि भूकम्प गयो। अहिले हाम्रो पश्चिम नेपालमा चाहिँ करिब 500 वर्षको भूकम्पीय शून्यता रहेको छ। हालसालै केही दिन अगाडि सुदूरपश्चिममा एउटा सानो भूकम्प पनि गएको छ। त्यस्तै गरी त्यो क्षेत्रमा चाहिँ हाम्रो नेपालमा उच्च भूकम्पीय जोखिम रहेको भनेर भूगर्भविदहरूले बताउँदै आउनुभएको छ। त्यस कारणले नेपालमा भूकम्पको जोखिम के छ भन्ने कुरा त यो प्रश्न नै छ र हामीले चाहिँ यसमा आवश्यक तयारी गरेर यसका विभिन्न वैज्ञानिक अध्ययनहरू गरेर चाहिँ हामीले भूकम्पको जोखिमलाई न्यूनीकरण गर्न, यस प्रकोपलाई हामीले विपदमा परिणत हुन नदिनका निम्ति हामीले काम गर्नु आजको आवश्यक छ। तपाईँको अध्ययनले के भन्छ? हामी सर्वसाधारणहरूले बुझ्दाखेरि हामी के गर्यौँ भने त्यो विपदबाट बच्न सक्छौँ अथवा त्यो न्यूनीकरण गर्न सक्छौँ लाग्छ? मेरो अध्ययन भन्नुभन्दा पनि भूगर्भ शास्त्रले के भन्छ भन्ने कुरा भन्नुपर्छ। म चाहिँ आफ्नै अध्ययन भन्ने अवस्थामा छैन। भूगर्भ शास्त्र विद्यार्थी भएको नाताले भूकम्प आफैमा एउटा प्राकृतिक प्रक्रिया हो। भूकम्पले हामीलाई मार्दैन। भूकम्प यो पृथ्वीको उत्पत्ति सँगसँगै आएको कुरा हो र हामीले निर्माण गरेका भौतिक संरचनाहरूले नै हामीलाई जनधनको क्षति गराउँछन् भन्ने हामीले सबैभन्दा पहिला बुझ्नुपर्छ। त्यसैको कार्यान्वयनका लागि नेपाल सरकारले भवन निर्माण प्राधिकरण, भूकम्प पुनर्निर्माण प्राधिकरण लगायतका सरकारी संयन्त्रहरूले विभिन्न ऐन कानुनहरू ल्याउनु भएको छ। त्यसलाई हामीले पूर्ण रूपमा पालना गरेर चाहिँ हामीले विज्ञानसँग चाहिँ सहकार्य गरेर, विज्ञानको विरुद्धको गतिविधि गरेर होइन कि यससँग सहकार्य गरेर नै हामीले यससँग सफल हुन सक्छौँ। ठिक छ, म एकैछिनपछि तपाईँसँग आउँछु। म इन्जिनियर साहबसँग जान चाहन्छु। छवि ढकालजी हुनुहुन्छ। छविजी, यहाँले सुन्नुभयो, वास्तवमा प्रविधिलाई अलिकति प्रयोग गर्दै, विज्ञानलाई जोड्दै इन्जिनियरिङ पार्टमा गऱ्यो भने हामी बच्न सक्छौँ अथवा त्यसबाट चाहिँ केही हदसम्म चाहिँ न्यूनीकरण गर्न सक्छौँ भनिरहँदा तपाईँ सिन्धुपाल्चोकमा यो भूकम्प गइसके 72 सालको भूकम्पपछि त्यहाँ भवन निर्माणमा खटिनुभयो। के रह्यो तपाईँको अनुभव? के रह्यो? के गर्दा ठिक हुन्छ? मान्छेहरूको बुझाइ के छ? यसको चाहिँ पाटो के हो? तपाईँ के भन्नुहुन्छ? धन्यवाद कृष्णजी। पहिला कुरो चाहिँ यो भूकम्पले मान्छे मार्दैन, तर भूकम्प गइसकेपछि यी भत्किने संरचनाहरूको कारणले चाहिँ मान्छेहरूमा अथवा कुनै पनि प्रकारको जनधनको क्षति हुन्छ हैन। त्यो कुरा स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ हामीले जस्तै मैले भूकम्प प्रभावित समुदायको काम गरेँ सिन्धुपाल्चोकमा। त्यहाँ मैले के देखेँ भने हामीले विगतमा केही भुलहरू गरेका रहेछौँ। त्यो भुलहरूको कारणले गर्दाखेरि हामीले क्षति बेहोर्नु पर्यो। जस्तै मैले आफैले भोगेको कुरा के हो भने हामीले जति गहिरो जग खन्नु पर्थ्यो त्यो खनिएको भेटिएन। खास गरी अब सिन्धुपाल्चोक जस्तो जिल्लामा चाहिँ आरसीसी भवन भन्दा पनि ढुङ्गा माटाका घरहरू जुन स्थानीय सामग्री प्रयोग गरेर बनाइएका थिए
ती घरहरूमा न्यूनतम भूकम्प प्रतिरोधी मापदण्डहरू जुन हुन्छन् ती मापदण्डहरू पुरा गरेको पाइएन। त्यसमा चाहिँ जगको गहिराईको कुरा हुन्छ, त्यसपछि चाहिँ ढुङ्गा कसरी राख्ने जस्ता कुराहरू हुन्छन्, जसरी कैँची मार्ने भन्छौँ हामीले, वारपार ढुङ्गा भन्छौँ। अनि घर बनाउँदै गर्दाखेरि चाहिँ बन्धनहरू राख्नुपर्छ ठाउँ ठाउँमा। त्यो बन्धनले गर्दाखेरि कस्तो हुन्छ भने घर भनेको एउटा बाक्सा जस्तो हुनुपर्छ भन्ने मान्यता हुन्छ इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट भन्दा। त्यो घर चाहिँ एक ढिक्का भएर काम गर्यो भने त्यसले चाहिँ जस्तो गाह्रोहरू खुस्किन पाएन, त्यो बन्धनहरूले चाहिँ त्यो बाँध्ने भएको भएर त्यस्तो गरेको हो। ती कुराहरू चाहिँ छुटेको देखियो सिन्धुपाल्चोकको घरहरूमा। र अहिले म नवलपरासी छँदै गर्दा मैले यहाँ पनि के देखिरहेको छु भने बन्धनका कुराहरू मानिएको पाइएको छैन। त्यो बन्धन राख्नुपर्छ भन्ने खाले त्यो जनमानसमा त्यो खाले चेतनाको अवस्था कमजोर छ यहाँ। दोस्रो कुरा चाहिँ जब कमजोर छ। तेस्रो कुरा चाहिँ काम गर्ने मान्छेहरू दक्ष जनशक्ति जो हुन् तिनीहरूमा चाहिँ त्यो खाले नलेज छैन। भूकम्प प्रतिरोधी भवन बनाउँदाखेरि के कुराहरू पालना गर्नुपर्छ त्यो खाले जानकारी पनि पाइएको छैन। न्यूनतम जानकारी केहीमा मात्रै छ कि जुन रेटमा घरहरू बनिरहेछन् त्यो हिसाबले चाहिँ त्यो खाले जानकारीको उपयोग भइरहेको पाइरहेका छैनौँ। अनि त्यसपछि चाहिँ अर्को कुरा भनेको चाहिँ अब मैले आफैले देखेको कुरा चाहिँ भनौँ न मानिसहरूलाई चाहिँ यो भूकम्प प्रतिरोधी घर किन बनाउने अथवा कसको लागि हो भन्ने कुरा समेत पनि जानकारी छैन कि। भनौँ न घर आफू बस्ने हो तर सरकारको मापदण्ड मात्रै हो कि भन्ने खाले त्यो खाले एउटा चेतनाको अभावले गर्दाखेरि पनि त्यो भएको होला हैन। भनौँ न एक प्रकारले समग्र रूपमा चाहिँ भूकम्प प्रतिरोधी घर भनेको के हो भन्ने कुरा पनि नबुझेर अनि त्यो बनाउँदाखेरि महँगो पर्छ कि भन्ने कुराहरू बुझेर चेतनाको अभावका कारणले गर्दा हामीले दुर्घटना निम्ताएका छौँ भन्न खोज्नु भएको हो। हजुर बिल्कुल त्यो खाले तपाईसँग म फेरि आउनु छु। ठिक छ, किनभने डिकर्मी सिकर्मीहरूलाई पनि यो चेतना दिन जरुरी छ। घर निर्माण गर्ने साउहरू अथवा उद्योगीलाई मात्र होइन। म फेरि सरतर्फ जान चाहन्छु, राष्ट्रिय पुनर्निर्माणतर्फ। यो खासरी सर भनिदिनुहोस् न, के छ निर्माणाधीन र निर्माण सम्पन्न भएका भवनहरू कति छन् अहिले? त्यो प्राविधिक निरीक्षण कसरी गरिएको छ नेपालको हकमा? अहिले हाम्रो तथ्याङ्क एउटा गरिएको छ, कति चाहिँ निर्माण गरिए, निर्माणाधीन कति छन्, र त्यसको प्राविधिक निरीक्षण अथवा निगरानी के भन्नुहुन्छ? यो कसरी गरिएको छ नेपाल सरकारले जानकारी गराइदिनुहोस् न। धन्यवाद। यसमा अहिले हाम्रो करिब 9 लाख चाहिँ हाम्रो लाभग्राहीहरू पहिचान हुनुभएको छ, अर्थात् पीडितहरू पहिचान हुनुभएको छ सबै जिल्लाहरूमा गरेर होइन। त्यसमध्ये अहिलेसम्म 88% लाभग्राहीहरूले चाहिँ घर निर्माण सुरु गरेको अवस्था छ। तीमध्ये हाम्रो 64% लाभग्राहीहरूले अहिलेसम्म घर निर्माण सम्पन्न गरिसक्नु भएको छ भने 24%ले चाहिँ घर निर्माण गर्ने क्रममा हुनुहुन्छ। यहाँहरूलाई विदितै होला, यो नेपाल सरकारले घरलाई सुरक्षित बनाउनको लागि अघि पनि हाम्रो साथीहरूले भन्नुभयो, वास्तवमा भूकम्प भनेको एउटा प्राकृतिक प्रकोप हो, यसलाई हामी रोक्न सक्दैनौँ, तर यसबाट हुने क्षतिलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ, घटाउन सक्छौँ यदि हामीले बनाउने संरचनाहरू सुरक्षित बनायौँ वा वैज्ञानिक ढङ्गका बनायौँ र सुरक्षाका उपायहरू अवलम्बन गरेर निर्माण गर्यौँ भने त्यो संरचनाहरूले क्षति गर्दैन भन्ने कुरा हामीले विभिन्न विकसित मुलुकहरूबाट पनि त्यो कुरा देखेका छौँ। र त्यही अनुसार नेपाल सरकारले पनि भूकम्पबाट क्षतिग्रस्त भइसकेपछि जति पनि बन्ने नयाँ संरचनाहरू छ, विशेष गरिकन अझ निजी घरहरू पनि भूकम्प प्रतिरोधी हुनुपर्छ, सुरक्षित हुनुपर्छ र भोलि हुने विपदबाट व्यक्तिलाई, समाजलाई र राष्ट्रलाई क्षति नहोस् भन्ने हिसाबले यो 3 किस्तामा अनुदान पनि उपलब्ध गराइरहेको छ। अघि केही साथीहरूले भन्नुभयो केही थप लाग्छ कि भन्ने जुन एक प्रकारको भय छ बनाउने व्यक्तिहरूलाई वा अन्य व्यक्तिहरूलाई भन्ने कुरा छ नि, त्यसैलाई एउटा सप्लिमेन्ट गर्नको लागि नेपाल सरकारले एउटा अनुदान रु 3 लाखको अनुदान उपलब्ध गराइरहेको छ। र सँगसँगै हामीले गाउँ-गाउँमा परिचालन गरेर निशुल्क रूपमा प्राविधिक सहायताहरू पनि दिइरहेका छौँ। त्यसरी भन्दा अहिलेसम्म चाहिँ हाम्रो तेस्रो किस्ता लिने जुन 1 लाख रुपियाँ हो अन्तिम किस्ता, त्यो छानो छाउने तहसम्म निर्माण सम्पन्न गरिसकेपछि प्राप्त गर्नुहुन्छ, त्यो चाहिँ 70%ले पाइसक्नु भएको छ। अब जिल्लागत रूपमा भन्ने हो भने नवलपरासीमा त यो धेरै राम्रो प्रगति छ। हाम्रो त्यहाँ लाभग्राहीहरू पनि निकै कम हुनुहुन्छ अन्य जिल्लाको तुलनामा होइन, झन् करिब 900 जति मात्रै लाभग्राहीहरू हुनुहुन्छ भने अब हाम्रो सिन्धुपाल्चोकमा 90,000को लाभग्राही हुनुहुन्छ। यसका लाभग्राहीहरूको अवस्था फरक छ। नवलपरासीमा चाहिँ पुनर्निर्माणको काम धेरै अगाडि बढेको छ। यो निजी आवासको सन्दर्भमा भन्नुपर्दा त्यो सँगसँगै अन्य क्षेत्रको पुनर्निर्माणको काम पनि अहिले राम्रो भएको देखिन्छ। जस्तै विद्यालयतर्फ हाम्रो अर्को प्रमुख प्राथमिकता प्राप्त क्षेत्र हो
सार्वजनिक विद्यालयका भवनहरू हामी पुनर्निर्माण गर्छौँ र त्यो सार्वजनिक विद्यालयका भवनहरूमध्ये 72% विद्यालयहरू चाहिँ पुनर्निर्माण सम्पन्न भइसकेको छ र अरू पनि अब सम्पन्न हुने क्रममा छन्। अब यसमा तपाईहरूले सुरक्षाको उपाय कसरी अवलम्बन गर्नुभएको छ वा निरीक्षण कसरी गर्नुहुन्छ भन्ने जुन यहाँले जिज्ञासा राख्नुभयो, यो पुनर्निर्माण प्राधिकरणको वा नेपाल सरकारको उद्देश्य भनेको घर निर्माण गर्ने मात्र होइन। हामीले यो बारम्बार भन्ने गरेका छौँ, विभिन्न फोरमहरूमा पनि भन्ने गरेका छौँ, हामीले प्राविधिक साथीहरू मार्फत पनि यो सन्देश दिने गरेका छौँ। घर निर्माण मात्र हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य भनेको सुरक्षित घर निर्माण चाहिँ हाम्रो उद्देश्य हो। सुरक्षित घर निर्माणका लागि हामीले वित्तीय सहयोग उपलब्ध गराएका छौँ, सँगसँगै प्राविधिक सहयोग उपलब्ध गराएका छौँ र वास्तवमा यो नेपालको जुन हाम्रो अर्थतन्त्रको अवस्था छ त्योलाई आधार मान्ने हो भने यो एक प्रकारको ठुलो सहयोग हो। वास्तवमा नेपाल सरकारले ठुलो लगानी चाहिँ यसमा गरिरहेको अवस्था छ। हाम्रो सबै जिल्लाहरूमा गरेर 3200 भन्दा बढी प्राविधिक साथीहरू परिचालन हुनुहुन्छ। जो अघि हाम्रो बोल्ने साथी हुनुहुन्छ उहाँ पनि अहिले अब नवलपरासीमा कार्यरत हुनुहुन्छ वा हुनुहुन्न मलाई थाहा भएन, तर उहाँ जस्तै हाम्रो विभिन्न जिल्लाहरूमा इन्जिनियर, सब इन्जिनियर, असिस्टेन्ट सब इन्जिनियर गरेर 3200 भन्दा बढी प्राविधिकहरू परिचालन गरेका छौँ। उहाँहरू घर घरमा पुगेर त्यो घरको लाई प्राविधिक सल्लाह दिनुहुन्छ र सँगसँगै उहाँहरूले प्रत्येक तहमा, जस्तै यो 3 किस्ता रकम हामी सिधै एकमुष्ट दिँदैनौँ। पहिलो किस्ता 50,000 सजिलै दिन्छौँ भने दोस्रो किस्ता उसले जग तहसम्मको निर्माण कार्य सम्पन्न गर्नुपर्छ। हाम्रो मापदण्ड पुरा गरेको छ भनेर इन्जिनियरले प्रमाणित गरिसकेर ती सबै फोटोहरू लगायत खिचेर हाम्रो केन्द्रमा पठाइसकेपछि मात्रै उहाँहरूले दोस्रो किस्ता प्राप्त गर्नुहुन्छ भने तेस्रो किस्ता चाहिँ छानो छाउने तहसम्मको, अघि उहाँ साथीले भने जस्तै विभिन्न हाम्रा जुन ब्यान्डहरू राख्नुपर्ने कुरा छ, जुन अन्य प्राविधिक मापदण्डका कुराहरू छ, ती सबै शर्तहरू पुरा गरिसकेपछि तेस्रो किस्ता पाउनुहुन्छ। त्यो त्यसरी हामीले सुनिश्चित गराएको छौँ। स्थानीय तहमा खटिएका प्राविधिक साथीहरूले मुख्य रूपमा त्यसको जिम्मेवारी लिनुहुन्छ, निरीक्षण गर्नुहुन्छ र त्यो सँगसँगै केन्द्रबाट खटिएका, जिल्लाबाट खटिएका र अर्को एउटा छुट्टै अनुगमन गर्ने संयन्त्र पनि छ, त्यसले समेत अनुगमन गरेर यो कुरा मिलाइरहेको छ। तर अघि भने जस्तै कतिपय अवस्थामा के छ भन्दाखेरि हामीले सुरक्षित बनाउनु पर्छ भनेर जोड त दिइरहेका छौँ, तर व्यक्तिले अब यो भूकम्प 72 मा आयो, अब आयो सकियो गयो, अब भोलि यस्तो आउँदैन भन्ने खालको अवस्थाले चाहिँ कहिलेकाहीँ आफैलाई पनि छल गरिरहेको वा आफूलाई पनि झुक्काइरहेको, अब हामीले भनेका मापदण्डहरू चाहिँ पुरा नगर्ने र यो किस्ता रकम मात्र लिने कुरा पनि प्रधानता भएको हामीले बेला बखतमा पाउने गरेका छौँ। तर त्यसो होइन, हामीले हाम्रो तर्फबाट चाहिँ मापदण्ड अनुकूल घरहरू निर्माण गरेर अगाडि बढिरहेको अवस्था छ। यो सरसर्ती भन्दा अलिकति नीतिगत कुरा गरौँ न। राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीति चाहिँ के हो, सरकारले कसरी लिएको छ? जस्तो यो पुनर्निर्माणको नीति, त्यस्तै गरी पुनर्स्थापनाको नीति चाहिँ के छ? यसमा मैले अघि पनि भने हाम्रो यो 32 जिल्लाबाट करिब 10 लाख व्यक्तिहरू चाहिँ घरबारविहीन हुनुभएको त्यतिखेरको हाम्रो तथ्याङ्कले देखायो होइन। त्यसपछि सँगसँगै नेपाल सरकारले एउटा के निर्णय गर्यो भने त पुनर्निर्माण पनि गर्ने, भौतिक पुनर्निर्माणलाई शीघ्र सम्पन्न गर्ने, विभिन्न क्षेत्रको जस्तै निजी आवास, सार्वजनिक विद्यालयका भवन, स्वास्थ्य संस्था, सडक होइन, त्यसपछि मठ मन्दिर लगायतका सबै क्षेत्रको भौतिक पुनर्निर्माण पनि सम्पन्न गर्ने र सँगसँगै अर्को पाटो भनेको भूकम्पबाट व्यक्तिका घर मात्र क्षति भएका थिएनन्, व्यक्तिका मन क्षति भए, व्यक्तिको आय आर्जनका कुराहरूमा क्षति पुग्न गयो, कयौँ व्यक्तिहरूको रोजगारी गुम्यो। यसले अर्थ उहाँहरूको जुन जीविकोपार्जन छ त्यो जीविकोपार्जनलाई कमजोर बनायो। त्यसकारण उहाँहरूको पुनर्स्थापनाका कामहरू पनि गर्ने, अर्थात् पुनर्निर्माण र पुनर्स्थापनाका कामहरू चाहिँ गर्ने भनेर प्राधिकरणको स्थापना भएको हो। त्यही अनुसार हामीले पुनर्निर्माणको कामलाई विशेष प्राथमिकता दियौँ। र पहिला के भयो त भन्दाखेरि अलिकति स्रोतको कुरा पनि यहाँनिर जोडिन आउँछ। यहाँहरू सबैलाई जानकारी नै छ, अब हामी नेपाल को हाम्रो जुन ढुकुटी छ त्यो ढुकुटी त्यति धेरै ठुलो छैन। यसमा विशेष गरिकन विदेशी दात्री निकायका ले पनि यसमा ठुलो सहयोग गरेको छ यो पुनर्निर्माणको सन्दर्भमा। त्यही सन्दर्भमा हामीले दुईटा कार्यक्रमहरू चाहिँ सँगसँगै लान अलि सकेनौँ। सुरुमा हामीले पुनर्निर्माणलाई विशेष प्राथमिकता दियौँ र पुनर्स्थापनाका कामहरू पनि अगाडि बढाइरहेका छौँ। र अहिले पुनर्स्थापनाका कस्ता कार्यक्रमहरू अगाडि बढेका छन् भन्नु पर्दाखेरि जस्तै हामीले करिब 60,000 को सङ्ख्यामा यो दक्ष डकर्मीहरूलाई तालिम दिएका छौँ। केहीलाई हामीले 7 दिनको तालिम दिएका छौँ भने केहीलाई 50 दिनको तालिम दिएका छौँ। त्यो सँगसँगै अब उहाँहरूको एउटा आय आर्जन वृद्धि भएको छ, गाउँठाउँमा बसेर यो प्राविधिक कुराहरू सिक्नु भएको छ होइन। बाहिर जाँदाखेरि पनि अब उहाँहरूले अलि रोजगार आय चाहिँ बढी पाउनु भएको छ, अर्थात् स्यालेरी बढी पाउनु भएको अवस्था छ। अहिले गाउँठाउँमा कतिपय ठाउँहरूमा देखिन्छ हाम्रो महिला दिदीबहिनीहरू पनि डकर्मीको रूपमा काम गरिराख्नु भएको छ, एउटा पाटो।
र अर्को सँगसँगै हामीले विभिन्न कृषि पेसामा सम्बद्ध व्यक्तिहरूलाई यो भूकम्प प्रभावित विशेष गरिकन 14 जिल्ला जुन अति प्रभावित भनेर हामीले भन्छौँ 14 जिल्लामा चाहिँ विभिन्न आय आर्जन प्रवर्धन हुने खालका कामहरू पनि अगाडि बढाइरहेको अवस्था चाहिँ छ। हुन्छ सरसँग म फेरि आउनेछु, म फेरि नेत्रजीसँग जान चाहन्छु। नेत्रजी, अब यो रोजगार सँगसँगै अलिकति पुनर्स्थापनाका कुरा पनि घुमे, केही होइन समस्याको विषय पनि भयो। अब यसलाई अब पुनः भनौँ न पहिलेकै ठाउँसम्म ल्याइ पुर्याउनका लागि मानिस, किनभने भूकम्पले कति सुस्त मनस्थिति बने होलान्, कति बेरोजगार बने, कति के भयो, यो सबैलाई मेन्टेन गर्नका लागि अब हामीले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? मैले यो भूकम्प गइसकेपछि तपाईँले पोस्ट डिजास्टरको कुरा गर्नुभयो होइन। डिजास्टर घटिसकेपछि के हुन्छ भने भूकम्प भनेको एउटा आफैमा एउटा ठुलो प्रकोप त हो, तर यसले आफू सँगसँगै अन्य थुप्रै प्रकोपहरू पनि निम्ति आउँछ। जस्तै भूकम्प गइसकेपछि तत्कालै हुन सक्ने प्रकोपहरू भनेको हिमतालहरू विस्फोट हुन सक्छन्, पहिरो जान सक्छ, सुक्खा पहिरो जान सक्छ, बाढीहरू आउन सक्छ होइन, अनि आगलागीहरू हुन सक्छ, जमिनहरू चिरा पर्ने, तरलीकरण हुने, त्यसका विशेषताहरू आधारमा उक्त घटनाहरूको आधारमा नै क्षतिहरूको मूल्याङ्कन हुन्छ र क्षतिहरू हुन्छ। त्यसै कारणले हामीले के गर्न सकिन्छ भने जस्तै अहिले हामीले अब तपाईँले पोस्ट डिजास्टर कुरा गर्नुभयो भने हामीले के गर्नु छ, अब हामीले गइसकेको भूकम्पको लागि त्यसका क्षतिहरूलाई न्यूनीकरण गर्ने, त्यसको क्षतिहरूलाई पुनर्स्थापना गर्ने र अब आउन सक्ने जोखिमका लागि लड्नका लागि हामी तयार हुनु पर्यो। जस्तै मानिलिउँ हामी कहीँ सडक बनाउँदैछौँ, सडकमा हामीले भूकम्पीय जोखिमका महत्त्वपूर्ण कुराहरूलाई वास्ता गरेनौँ, यहाँ सडकमा त के नै हुनसक्छ र भनेर भन्यो भने जस्तै भोलि भूकम्प गइसकेपछि उक्त सडक चाहिँ पहिरो गएर थुनियो भने त्यसले अरू विभिन्न प्रकोपहरू लिएर आउँछ, कहीँ खानेपानीका समस्याहरू लिएर आउँछन्। त्यस कारणले प्रकोप एक्लै आउँदैन र प्रकोप चाहिँ जोइन्ट यिनीहरूको रिलेसन हुन्छ। त्यो यसले सामाजिक, आर्थिक, मानसिक पक्षको कुरा गऱ्यौँ, त्यो सँगसँगै यसले प्राकृतिक कुराहरूलाई पनि जोडेको हुन्छ। उक्त प्राकृतिक कुराहरू चाहिँ हामीले तथ्यसँग वस्तुको वस्तुस्थिति, त्यहाँको जमिन, त्यहाँको अवस्था, भौगोलिक अवस्थिति सबै कुराहरूलाई हेरेर हामीले त्यसको चाहिँ डिटेल अध्ययन गरेर यहाँ के जोखिम हुन सक्छन्, कति क्षति हुन सक्छ, कसरी हामी न्यूनीकरण गर्न सक्छौँ भनेर हामीले त्यसको ठोस अध्ययन गरेर, जस्तै ठोस कहीँ चाहिँ हामीले डिजास्टर चाहिँ म्यापिङहरू गर्ने होइन, हाजार्ड म्यापिङहरू गर्ने लगायत चाहिँ सम्बन्धित क्षेत्रमा हुन सक्ने जोखिमका कुराहरूलाई वैज्ञानिक तवरले अध्ययन गरेर त्यसको लागि कार्यनीति बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। अब यो तपाईँले भनिरहँदा राज्य यसप्रति उन्मुख भएको देखिन्छ या सक्रिय भएको देखिन्छ, के देख्नुहुन्छ तपाईँ? राज्यले अब गर्दै नगरेको होइन, अहिले विभिन्न स्थानीय निकायहरूले आफ्नो ठाउँमा हुन सक्ने जोखिमहरूको बारेमा विस्तृत अध्ययन गरेर कामहरू गरिरहेका छन्। अब हाम्रो देशको अहिले सरले नै भन्नुभयो देशमा धुकुटी कम छ, तर हामीले के बुझ्नुपर्ने आवश्यक छ भने हामीले धेरै बाटो बनाएर, धेरै ठुला घर बनाएर, धेरै ठुलो सहर बनाएर हामी सफल हुन्छौँ कि हामीले जति बनाउँछौँ तिनीहरूलाई वैज्ञानिक र व्यवस्थित र सुरक्षित बनाएर हामी सफल हुन्छौँ भन्ने बहस आजको मुख्य कुरा हो। जस्तै हामीले चाहिँ नेपालमा सुरुमा चाहिँ नेपालको विकासक्रम कसरी अगाडि बढ्यो र आजको हाम्रो विकासक्रम कसरी अगाडि बढिरहेको छ। जस्तै यहाँ भूकम्प पुनर्निर्माण प्राधिकरण सर हुनुहुन्छ, यहाँ त्यो उक्त क्षेत्रमा क्षति भएका बस्तीहरूमा विभिन्न सामाजिक सम्बन्धहरूका कारणले बस्तीहरू स्थानान्तरणमा ठुलो समस्याहरू आइरहेको छ। तर ती कार्यहरूलाई चाहिँ सामाजिक मूल्य मान्यता भन्दा पनि वैज्ञानिक ढङ्गले चाहिँ हामीले समाधान गऱ्यौँ भने त्यसको दीर्घकालीन समाधान हुन्छ। जस्तै मानिलिउँ कुनै पहाडमा एउटा घर छ, उसको लागि हामीले 4 किलोमिटर बाटो बनाउनु पर्ने छ, 2 किलोमिटर 200 मिटर पाइप तान्नुपर्ने व्यवस्था छ, पहिरोको जोखिम हुन सक्छ। मानिसहरूका उक्त स्थानमा सामाजिक आफ्नो चाहिँ अस्तित्व रहन्छ, तर त्यसलाई भन्दा वैज्ञानिक तरिकाले आएका तथ्यहरूलाई नै हामीले प्रधान राखेर हाम्रा नीति निर्माण गर्नुपर्छ। भनेपछि जोखिम हेरिकन त्यो बस्ती विस्थापित गर्न स्थापित गर्ने कुरा चाहिँ वैज्ञानिक पाटो हुनुपर्छ भन्न खोज्नुभयो हो। पुनर्निर्माणको यो 2072 सालको भूकम्प गइसकेपछि पनि पुनर्निर्माणका क्रममा कतिपय स्थानहरूको म्यापिङ गरेर उक्त क्षेत्रहरू चाहिँ बस्न पहिरोको जोखिम रहेको भनेर चाहिँ भूगर्भशास्त्रका विज्ञहरूले, भूगर्भशास्त्रीहरूले प्रिस्क्राइब पनि गर्नुभएको छ भन्ने मलाई लाग्छ। भनेपछि त्यो ठाउँ अथवा त्यो बस्ती भूकम्पीय दृष्टिकोणले र अन्य जोखिमले के कस्तो छ हेरिकन बस्ती त्यहाँ राख्ने अथवा चाहिँ स्थापित गर्ने वा अर्को ठाउँमा विस्थापित गराउने भन्ने कुराको चाहिँ अध्ययन हुन जरुरी भन्ने यहाँको भनाइ हो। ठिक छ, म फेरि तपाईँसँग आउनेछु। म इन्जिनियर छवि ढकालतिर जान चाहन्छु। छविजी, यहाँ धेरै कुराहरू सुन्नुभयो, यहाँले
पक्कै पनि यो बस्ती बसाउँदादेखि लिएर अहिले गरेका कामहरूमा इन्जिनियर पार्टले धेरै महत्त्वपूर्ण गर्छ। अहिले मनोज सरले भन्दै हुनुहुन्छ धेरै चाहिँ हामी इन्जिनियर पार्ट हो अथवा चाहिँ धेरै चाहिँ डिकर्मी र सिकर्मीलाई त्यो समय दक्ष तालिम पनि दिइरहेका छौँ भनेको के वास्तवमा अहिले जब नेपालका हरेक ठाउँमा घरहरू बनिरहेका छन्, बस्ती बसाइएको छ, यी वास्तवमा भूकम्प प्रतिरोधात्मक बनाइएको छ, बनाउनतिर उन्मुख छन् या उनीहरूको सोचाइ मात्र छ? के भइरहेको छ? तपाईँ के पाउनु भएको छ? के गर्दा हुन्छ जस्तो लाग्छ? निश्चय पनि यो भूकम्प प्रभावित जुन जिल्लाहरू छन् त्यहाँनिर चाहिँ एक प्रकारले मलाई लाग्छ अक्षरश पालना भएको छ यो जुन नेपाल बिल्डिङ कोड अनि त्यसपछि नेपाल एनआरएको आफ्नै गाइडलाइन छ। त्यो गाइडलाइनलाई परिपालना गरेर घरहरू निर्माण भएका छन्। त्यसको लागि चाहिँ ठिक छ कि छैन भनेर मोनिटरिङ गर्ने बाटो एनआरएको साथीहरूले गरिरहनु भएको छ। त्यसमा दात्री निकाय अथवा आइएनजिओहरू पनि सहभागी भएर आफ्नो तवरले चाहिँ भनौँ न एउटा इन्टेन्सिभ मोनिटरिङ गरेर निर्माणको कामहरू बढिरहेको छ। तर मलाई चाहिँ कहाँनिर खड्केको फिल भएको हो भने भूकम्प सधैँ पहाडी अथवा भनौँ न बारपाकलाई मात्र केन्द्र बनाउँछ अथवा कोदारीतिर मात्रै जान्छ भन्ने त होइन। धेरै जिल्लाहरू छन्, ती जिल्लाहरूमा चाहिँ यस खाले नलेज नपुगेको मैले महसुस गरेको छु। जस्तै नवलपरासीमा पनि अब अलिकति आंशिक मात्रै क्षति भएको हो यहाँनिर केही होइन। तर यहाँ कस्तोसम्म मान्छेलाई थाहा छैन भने भूकम्प प्रतिरोधी घर बनाउने भन्ने कुरा त गरियो, त्यो घर बनाउँदा महँगो पर्छ भन्ने एउटा बुझाइ गलत भएको छ। दोस्रो कुरा चाहिँ भनौँ न नगरपालिकाको नीति नियम अब विभिन्न पालिकाको नीति नियम मान्ने कुरामा चाहिँ एक प्रकारको अप्ठ्यारो महसुस गरिरहनु भएको छ उहाँहरूले। त्यो विभिन्न कुराले महसुस हुने अवस्था आउँछ। जस्तो कि एक त भनौँ न विभिन्न मोडलहरू नमुनाहरू छन् जुन एनआरएले आफैले डेभलप गरेको भोल्युम 1 भोल्युम 2 भनेर जुन वैकल्पिक घरहरू अथवा वैकल्पिक निर्माण सामग्रीहरू इत्यादिको प्रयोग गरेर पनि त घर बनाउन सकिन्छ नि त। त्यो सामग्रीहरूको अथवा त्यो डिजाइनको त्यो मोडालिटीको बारेमा चाहिँ दूरदराजमा अब भूकम्प गएका जिल्ला बाहेक अन्य जिल्लाहरूमा चाहिँ कमै जानकारी पुगेको मैले पाएको छु कि भनौँ न घर भनेको ढुङ्गा माटोले पनि बन्छ, त्यसपछि ब्यान्डमा काठ पनि राख्न मिल्छ होइन, ब्लक पनि राख्न मिल्छ अथवा माटोको बोराहरू अथवा बोराबाट पनि बनाउन मिल्छ। यी विभिन्न कुराहरू छन्। ती कुराहरू चाहिँ अन्यत्र चाहिँ त्यो खाले ज्ञान चाहिँ प्रसारित नभएको हो कि भन्ने मैले महसुस गरेको हो। त्यसको लागि चाहिँ गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ जानकारीमा राखिदिनु पर्यो यो कुराहरू। जस्तै कि अब स्थानीय पालिकाले, नगरपालिका, गाउँपालिकाहरूले पनि यो कुराहरू छ है भन्ने कुराको जानकारी होस्। अथवा एनआरए त एउटा त्यो भनौँ न भूकम्प प्रभावित समुदायको पुनर्स्थापनाको लागि छँदै थियो भने त्यसलाई चाहिँ एउटा देशभरि नै बृहत्तर रूपमा यो खाले मोडालिटी पनि छ है, यो टेक्नोलोजी पनि छ। यो टेक्नोलोजीमा आरसिसी घर मात्रै भूकम्प प्रतिरोधी होइन, ढुङ्गा माटाको घर पनि भूकम्प प्रतिरोधी हुन्छन्। त्यो चाहिँ यसरी बनाउन सकिन्छ कि भन्ने कुराको प्रचारको कमी छ। बनाउने मोडल पनि निकालिदिएको छ, कति खर्च लाग्छ इत्यादि सबै कुरा छ छनलाई चाहिँ। त्यहाँनिर एउटा राम्रो पक्ष सुन्दर पक्ष त्यही हो। तर त्योको जानकारी चाहिँ हाम्रो पुरै जिल्लाहरूमा चाहिँ छैन। एकदम निश्चित सन्देश प्रवाह राम्रोसँग हुन सकेन र ज्ञान चाहिँ सबैमा आएन भन्न खोज्नुमा हो। मलाई त्यस्तै लाग्छ। एउटा त्यो खाले कमजोरी छ। अनि भनौँ न सरले अघि भनिसक्नुभयो तालिम पनि दिएका छौँ, त्यो पनि निश्चित क्षेत्रलाई भएको छ कि भूकम्पले यो ठाउँ त्यो ठाउँ भनेर मलाई तोक्छ जस्तो चाहिँ लाग्दैन। किनभने हामी भूकम्पीय जोखिमको क्षेत्रमा सधैँभरि छौँ। हाम्रो नेत्र सरले भन्नुभयो होइन, हाम्रो देशको मैले पाएको जानकारी अनुसार भूकम्प शास्त्रीको विद्यार्थी त होइन होइन, प्रत्येक 1 वर्षमा 5 सेन्टिमिटरको दरले इन्डियन प्लेट चाहिँ युरेसियन प्लेट भित्र छिरिरहेको छ भन्नुको अर्थ के हो भने हाम्रो हिमाल बढ्दैछन्, यी हिमाल कच्चा हुन्। त्यही भएर त्यहाँ कुनै समयमा गएर जुन शक्ति सञ्चय भएको छ त्यो त विस्फोट हुनेवाला नै छ। हिजो बारपाकमा विस्फोट भयो, अब अर्को ठाउँमा होला होइन। त्यही भएर जहाँनिर पनि यो जुन भूकम्प प्रविधि मानेर बनाउने एउटा सिस्टम छ त्यसलाई चाहिँ परिपालना गर्न अत्यन्त जरुरी छ। त्यसको लागि विभिन्न तरिकाहरू अपनाउनु जरुरी हुन्छ। विज्ञापन हुन्छ कि गोष्ठी हुन्छ कि अब यस्तै गाउँले दर्पण जस्तै विभिन्न मिडिया हुन्छन् कि जसरी हुन्छ हरेक जनता समक्ष यो जानकारी चाहिँ पुग्नु हुन्छ। हामीसँग समय अलिकति छोटो छ, म थोरै कुरा राख्न अनुरोध गर्न चाहे। हामीसँग समय अब अन्तमा पनि छौँ। अन्तमा म सरलाई भन्न चाहन्छु, म फेरि सरसँग जान चाहन्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहप्रवक्ता हुनुहुन्छ सर मनोहर सर। मनोहर सर, अन्त्यमा जाँदै महत्त्वपूर्ण कुरा केही छ भने सठिकमा भनिदिनु होला। महत्त्वपूर्ण कुरा जुन अघि हाम्रो साथीहरूले भन्नुभयो उहाँहरूको कुरासँग म सहमत नै छु होइन।
विशेष गरिकन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो 32 जिल्लाहरूमा मात्रै आफ्नो काम केन्द्रित गरिरहेको छ, आफ्नो कार्यक्षेत्र यो भएको हुनाले। तर हामीले एउटा सरकारलाई पनि र सबैलाई एउटा के हामीले सुझाव दिएका छौँ त भन्दाखेरि भूकम्प भनेको जहिले पनि र जहाँ पनि आउन सक्छ, त्यसकारण यहाँ सिकेका कुराहरू वा यहाँ पालना गरेका कुराहरू चाहिँ बाँकी सम्पूर्ण जिल्लाहरूमा लागू गर्नुपर्छ भनेर भनेका छौँ र त्यसको केही थालनी पनि भइसकेको छ। अहिले गृह मन्त्रालयबाट छुट्टै एउटा विपद व्यवस्थापन प्राधिकरण स्थायी प्रकृतिको गठन भएको छ। र अर्को भनेको यो विपद व्यवस्थापन स्थानीय तहको, स्थानीय सरकारको एउटा मुख्य जिम्मेवारी हो। त्यसकारण स्थानीय सरकारले चाहिँ यसलाई एउटा आफ्नो प्रमुख जिम्मेवारीको रूपमा लिएर यस्ता कामहरू चाहिँ गर्नु पर्यो। यसका रोकथामका कामहरू, यो जुन डिजास्टर साइकलका सुरुदेखिको प्रिपेयर्डनेसदेखिका कामहरू चाहिँ अगाडि बढाउनु पर्यो। र अर्को जुन यो जोखिमका बस्तीहरूको अध्ययनका कामहरू हामीले गरेका छौँ र हामीले केही स्थानान्तरण पनि गरेको कुरा जानकारी गराउन चाहन्छु। तर के हुँदो रहेछ भने मान्छेहरूलाई आफू लामो समयदेखि बसिरहेको भूगोल, विभिन्न त्यहाँ एट्याचमेन्टहरू हुन्छ, उसको सोसियल एट्याचमेन्ट हुन्छ, उसको धार्मिक आस्थाको कुराहरू जोडिएका हुन्छन्, उसको जीविकोपार्जनका कुराहरू हुन्छन्, त्यो कारणले सजिलै छोड्न सक्दो रहेछ। तर हामीले यो एकीकृत बस्ती विकास गर्ने कुरालाई पनि प्रधानता दिइरहेका छौँ। र सँगसँगै अर्को के छ भने सुरक्षित बनाउने उपाय भनेको त्यहाँ इन्जिनियर साथी पनि हुनुहुन्छ हामीसँग। यो नयाँ नै बनाउनु पर्छ भन्ने छैन, जुन प्रबलीकरणको कन्सेप्ट हामीले ल्याएका छौँ, रेट्रोफिटिङ भनेर जसलाई भन्छौँ, यो रेट्रोफिटिङको अभियान पनि एउटा देशैभरि सञ्चालन गर्नुपर्ने जरुरी देख्छु। र विशेष गरिकन यसमा यो सञ्चारकर्मी साथीहरूको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण छ। र यहाँहरूले पनि एउटा विपद व्यवस्थापनलाई प्राथमिकतामा राखेर चाहिँ नियमित रूपमा सन्देशहरू प्रवाह गर्ने कार्यक्रमहरू चाहिँ चलाउनु पर्छ। र स्थानीय व्यक्तिहरूले, जो सबैभन्दा जिम्मेवार त व्यक्ति नै हो, व्यक्तिले चाहिँ के बुझ्नुपर्छ भन्दा विपद भनेको जहिले पनि आउँछ, यो कुनै बाजा बजाएर वा कुनै पूर्व जानकारी दिएर आउने होइन। त्यसकारण त्यो विपदबाट हुने सक्ने क्षतिलाई चाहिँ हामीले पर्याप्त उपायहरू अवलम्बन गरेर हामी सुरक्षित हुने वातावरण चाहिँ तयार गर्नुपर्छ। त्यसमा भलै 2-4 पैसा बढी खर्च लागे तापनि प्राविधिक साथीहरूले दिएका सुझावहरू, विशेष गरिकन सरकारले तोकेका मापदण्डहरू, जुन अहिले हामीले भवन संहिता बनाउने लागू गर्ने कुरा गरेका छौँ, त्यसको जुन कार्यान्वयन गर्ने पनि स्थानीय सरकारले हो होइन। त्यो भवन संहिता अनुसारका संरचनाहरू बनाउने र दिगो खालको संरचना बनाउने, दिगो विकास गर्ने कुरामा चाहिँ हामी सबैले जोड दिनुपर्छ भनेर म भन्न चाहन्छु। हुन्छ नेत्रजी, सठिक 1 मिनट भनिदिनु होला, तपाईँ अन्तमा के भन्दै हुनुहुन्छ? तपाईँको यस मिडिया मार्फत यो संवाद हेर्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने, पहिला सुरु के हुन्छ भने तपाईँ आफू बसेको ठाउँ सुरक्षित छु कि छैन, म बसेको संरचना सुरक्षित छ कि छैन, त्यसका निम्ति त्यसको आधार सुरक्षित हुनु पर्यो। त्यस कारणले हरेक संरचनाहरू, हरेक पूर्वाधारहरू बनाउँदाखेरि त्यसको भौगोलिक अध्ययन गरेर उक्त जमिनमा कस्तो किसिमको पूर्वाधार बनाउन सकिन्छ, कसरी सुरक्षा अप्नाउन सकिन्छ भनेर चाहिँ हामीले ध्यान दिनुपर्छ। जस्तै अहिले म बसिरहेको छु भने हामी के ढुक्काउनु पर्यो भने, म बसिरहेको संरचना, म बसिरहेको ठाउँ भूकम्प आउँदा पनि सुरक्षित छु, म कहीँ हिँड्नु पर्दैन भन्ने हिसाबले हामीले सम्पूर्ण कुराहरू व्यवस्थापन गरेर विज्ञानसँग हामी जुधेर होइन कि विज्ञानसँग हामी सहकार्य गरेर अगाडि हिँड्यौँ भने मात्रै हामीले विपदलाई, प्रकोपलाई विपद बनाउनबाट रोक्न सक्छौँ। त्यस कारणले यसमा सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण निकायहरू यसमा संवेदनशील रहेर दीर्घकालीन योजनाका साथ अगाडि बढ्नु नै यो चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ। हुन्छ छविजी, इन्जिनियर छवि ढकाल हुन्छ, तपाईँ अन्त्यमा जाँदै के भन्दै हुनुहुन्छ? भूकम्प सबै साथीले भनेकै भाषा हो। भूकम्प जति बेला पनि जान सक्छ, जहाँ पनि जान सक्छ। त्यही भएर हामी जहाँ बसिरहेछौँ त्यहाँ सुरक्षित बस्न पाइरहेछौँ भन्ने महसुस हुनु पर्यो। हाम्रो धेरै ठुलो लगानी लागेको हुन्छ कुनै पनि संरचनामा। त्यो संरचना बनाउँदाखेरि चाहिँ इन्जिनियरिङ मापदण्डदेखि लिएर प्रयोग गर्ने सामग्री, प्राविधिकदेखि कामदारहरू सबै चाहिँ त्यो विषयमा जानकार भएको मात्रै प्रयोग गरियो भनेदेखि चाहिँ हामी सुरक्षित रहन सक्छौँ। त्यही नै गरौँ भन्ने मेरो धारणा पनि हो। हुन्छ, म तिनैजनालाई महत्त्वपूर्ण समय दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु समय संवादको लागि। दर्शक महानुभावहरू, हामीसँग गाउँले अनलाइन टेलिभिजनको यो विशेष संवादमा हुनुहुन्थ्यो। विशेष गरी आज हामी भूकम्पमा केन्द्रित रहेर वैशाख 12 अर्थात् 2072 साल वैशाख 12 गते भूकम्प गएको थियो नेपालमा, पछिल्लो विनाशकारी भूकम्प। यही भूकम्पमा केन्द्रित रहेर वैशाख 12 अर्थात् 2072 साल वैशाख 12 पछि आजसम्म के भएर हामीले के गर्दा ठिक हुन्छ भन्ने विषयमा केन्द्रित रहेर हामी छलफलमा जुटेका थियौँ। हामीसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यालय
का सहप्रवक्ता अर्थात् सूचना अधिकारी मनोहर घिमिरेजी काठमाडौँबाट प्रत्यक्ष हुनुहुन्थ्यो भने त्यस्तै गरी इन्जिनियर छवि ढकाल हामीसँग नवलपरासीबाट प्रत्यक्ष हुनुहुन्थ्यो। त्यस्तै गरी नेत्रनारायण भण्डारी पनि नवलपरासीबाटै भूगर्भ शास्त्रका विद्यार्थी हुनुहुन्थ्यो। हामीसँग सँगै रहेर यो छलफलमा सहभागी भइदिनु भयो। सहभागी भइदिनु भएकोमा तिनैजनालाई धन्यवाद दिँदै यतिन्जेलसम्म गाउँले अनलाइन टेलिभिजनबाट यो कार्यक्रम हेरेर साथ र समर्थन दिनुहुने तपाईँ सम्पूर्ण स्वदेश र विदेशमा रहनुहुने सम्पूर्णलाई धन्यवाद। दर्शक महानुभावहरू, यहाँहरूले यतिन्जेल हेर्नुभयो कि हामीले विभिन्न क्षेत्रबाट यो भूकम्पसँग सम्बन्धित रहेर गरिएको यो कुराकानी यतिन्जेलसम्म गाउँले अनलाइन टेलिभिजनको यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रमबाट म कृष्ण ढकाल लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौ। नमस्ते।